मैले सोचेकै थिएन कि त म यो सिङ्गिङ लाइनमा जान्छु भनेर के मलाई यस्तो इन्टरटेनमेन्ट फिल्ड चाहिँ अति मनपर्ने होइन आई रियली वन्ट टु डु समथिङ यस्तोमै तर आई नेभर थट के हुन्छ नि यसरी चाहिँ एज अ सिङ्गर चाहिँ हुन्छु भनेर के आई युज टु डान्स के दाइ पहिला हुन्छ नि डान्स मात्रै गरेर बस्ने के अनि हल्का अब छोरी मान्छे पऱ्यो अनि ऐना हेर्ने नक्कल पार्ने हुन्छ नि दाइ त्यस्तै थियो कि अनि यत्तिकै ऱ्यान्डमली गीत गाउँदै बस्थेँ कि म अनि स्कुलमा पनि अब यस्तो टिचर्स डे पेरेन्ट्स डे भयो भने अब डान्स सेन्स गर्ने अनि सबैले मलाई त्यहाँ स्कुलमा नि ल यो त डान्स टिचर जस्तो यसले सिकाउने म चाहिँ एकदम सबलाई डान्स मात्रै सिकाउँदै हिँड्ने कि त स्कुलमा अनि डान्स सिकाउँदै हिँड्ने डान्स गर्दै हिँड्ने मनपर्ने आफूलाई डान्स गर्न अनि त्यसपछि अनि बत्ती सत्ती निप्दाखेरि चाहिँ म गीत गाउँदै नाच्थेँ कि अनि सबैले कस्तो राम्रो स्वर भन्थेँ अनि हो कि क्या हो भन्छ अनि मेरो द्याड चाहिँ द्याड युज टु लिसन त्यो रेडियो के हिट्स एफएम के हिट्स एफएम अनि वान पोइन्ट हो अति मनपर्ने क्या मलाई त्यो चाहिँ के अनि त्यसपछि त्यो सँगसँगै गाउने अनि सबले घरबाट पनि यसले त राम्रो गाउँछ यार भन्यो अनि त्यसलाई ल हो कि क्या हो भनेर यत्तिकै ऱ्यान्डमली यत्तिकै गाउने मात्र के दाइ यस्तै ऱ्यान्डमली गाउने अनि के भएर 2014 चाहिँ इन्स्टिट्युट एउटा थियो अनि त्यहाँबाट एउटा सो गर्ने भनेर त्यसपछि एउटा ब्यान्ड फर्म भयो अनि त्यो बेलादेखि नै तिमीले चाहिँ गाउन त्यो अलिक फर्मली नै गाउन थालिसक्यो 14 त दाइ एउटा स्टेज पर्फर्मेन्स भयो त्यो बेला अनि त्यसपछि गाउने भनेर गाउने त्यो स्टेजमा मेरो इच्छा पुरा भयो कि त्यो बेला हुन्छ नि मलाई स्टेजमा गर्नु मन थियो त्यति बेला मेरो इच्छा पुरा भयो जस्तो भएको थियो तर अनि त्यहाँ अब पहिलाको मेरो भाइहरूले अनि के दिदी आउनु नि त अब ब्यान्ड एक्चुली प्र्याक्टिस गरौँ अनि हामी यसो गिगहरू गर्नु जाउँ न भने हुन्छ भनेर फेरि मेरो घरबाट चाहिँ अलिकति मम्मीहरूलाई मन नपर्ने कि अब त्यो टाइममा 2014 अनि मम्मीले अब उसलाई यस्तो मन छ गीत सीत गाउन मन छ भने ल ठिकै छ नि त भनेर अनि 14 प्र्याक्टिस मात्रै गऱ्यो ब्यान्ड प्र्याक्टिस मात्रै गऱ्यो गायो गीत सीत गायो अनि 15 चाहिँ हल्का गिग गर्न थालेँ मैले हल्का गिग भन्नाले बल्ल बल्ल पाउने गीत किनभने नयाँ नयाँ ब्यान्ड अनि कस्तो गाउँछ आफूलाई डर लाग्दो हुन्छ नि त अब रेस्टुरेन्टहरूमा पनि अब कस्तो ब्यान्ड हो टाइपको हुन्छ नि अनि 15 लास्ट एन्डतिर चाहिँ गिग गर्न थाल्यो तर हामी ठमेलसम्म चाहिँ पुगेन लाइक यहीँ पाटन एरिया झम्सीखेल लगनखेल अनि यहाँ यहीँतिर चाहिँ पाटनतिर मात्र गिग गर्न थालेको अनि त्यसपछि आइडल आयो अन्त चाहिँ म नजाने किनभने मैले सिकेको पनि छैन होइन मैले त अब केही थाहा पनि छैन सिके पनि छैन भन्दाखेरि मेरो ठुलो दिदी चाहिँ होइन यु ह्याभ टु गो एन्ड ट्राई यार तेरो राम्रो छ भोइस एक्चुली भनेर दिदीले नै अस्ट्रेलिया बस्नुहुन्छ कि अस्ट्रेलियाबाट नै उसले त फर्म भरिदिएर अनि त्यसपछि मात्र म आइडल गएको कि दाइ मैले त सोचेकै थिएन कि लाइक हुन्छ नि एउटा चाहिँ टच फुड ब्लेस्ड होइन अनि त्यो माथि लक पनि एउटा चाहिने रहेछ कि त्यस्तो भएको कस्तो अनप्रोफेसनल दाइ म त पहिला एकदमै के हो के कस्तो हो केही थाहा छैन दाइ थाहा थिएन मलाई अनेस्टली त्यो आइडल जान्छसम्म पनि नसिङ दाइ आइडल गर्दा म तर्सेको दाइ कस्तो क्लासिकल गाउनेहरू सबैजना म्युजिक सिकेको मान्छेहरू आउने हुन्छ दाइ सिङ्गिङ रियालिटी सो तिमीले चाहिँ लाइक फर्मली सिकेका थिएन त्यति नसिङ दाइ मैले अहिलेसम्म पनि सिकेको छैन अहिले त म आफै किजमा होइन अनि युट्युब भयो अनि त्यसपछि अब अहिले त एकदम धेरै पहिलाको भन्दा नलेज छ क्या लाइक यसरी जानुपर्छ यसरी गर्नुपर्छ भनेर म पहिलादेखि नै म्युजिकमा लागु भए चाहिँ आई वुड ह्याभ बिन लाइक हुन्छ नि राम्रै सिङ्गर मतलब कि कस्तो भने अलि राम त्यो नलेज भएकोवाला के हुन्छ नि यस दाइ एक्चुली एक महिना चाहिँ मैले आइडल गएको आइडल गइसकेपछि एक दुई महिना ग्याप थियो त्यो एक महिना चाहिँ लसारे गाउँमा सिक्न जानु पऱ्यो भनेर म चाहिँ गाउँ कि दाइ एक महिना सिक्यो होला कि दाइ तर त्यति पनि तर धेरै सिक्यो त्यसपछि पनि सिकेँ दाइ तर अनि त्यसपछि चाहिँ अनि सिक्नै पर्ने रहेछ जस्तो भयो पहिलादेखि इन्ट्रेस्ट भएको भयो त एउटा गिटार कि त किज त मजाले बजाउँदै गाउँथेँ दाइ अब अहिले नै अब प्रेसर परे जस्तो पनि भयो कि दाइ अब यहाँ ब्यान्डको मेरो दाइ अहिले मेरो ब्यान्डको दाइहरूले मेरो दाइ एकजना हुनुहुन्छ क्या गिटारिस्ट दाइ सन्नी दाइ के नि खै गर्नु पऱ्यो आफै आफ्नो ओरिजिनालिटी खै गर्नु परेन भने यस्तो अनि कहिले काहीँ त प्रेसर परे जस्तै हो नि कस्तो हो नि ह्या दाइ कस्तो प्रेसर दिएको जस्तो हुने क्या गर्नु पऱ्यो भन्दा दाइले यतिको त्यो प्रेसर नदिएको भए पनि सायद मलाई पनि थाहा हुँदैन थियो होला कि लाइक जता हुनुपर्ने म त्यता नै पुग्दिनँ थियो होला कि एउटा त्यो सपोर्ट ब्यान्डको हुन्छ नि त्यो भएर पनि यस्तो भएको अनि त्यसपछि दाइ यस्तो भयो आइडलमा पनि त्यही ग्राफमा एक्चुली गएँ अनि त्यहाँ जानु भए त सबजना कस्तो राम्रो राम्रो गाउँदै म त ल रुमको रुममै नमिस्किन दाइ म त फेरि यस्तो रिजर्भ के म दाइ बोल्दै बोल्दिनँ क्या म कोहीसँग पनि 4 हामीलाई आइडलको क्याम्पेनमा राख्यो अनि सबैले सबैजना बोल्ने हाँस्ने म चाहिँ कस्तो त्यो भनेको चाहिँ के त्यहीँ बस्नै पर्छ बस्नै पर्ने घर जानु पाउँदैन घर जानु नपाउने तर म चाहिँ कस्तो हो तर म चाहिँ कस्तो थियो भने मेरो घर त अब यहाँ काठमाडौँ नै भयो नि त अनि त्यसपछि सरलाई फोन गर्ने जो
डिरेक्टर छ सर मेरो के अरे जुत्ता लाउनु के अरे एउटा के अरे हिल अब आउने एपिसोडको लागि चाहियो भनेर म त मम्मीलाई भेट्ने बहाना कि मम्मी भाइलाई भेट्ने बहाना कि चार महिनासम्म मान्छे घरै जान्दैन अँ घरमै तर त्यो रमाइलै थियो दाइ त्यो पनि होइन होइन तै पनि म प्रोसेस गरेर आएको छु अनि फोनहरू पनि दिँदैन हो फोन त दिन्छ दाइ फोन त त्यो बेला त हो नि मलाई त इन्स्टाग्रामहरू केही मलाई त केही दु हुन्छ नि फेसबुकमा यस्तो इन्ट्रो म अति दाइ 3 इयर्सको एकचोटि प्रोफाइल पिक्चर चेन्ज गर्ने मान्छे के दाइ अब हुन्छ नि अब आइडलमा गएपछि त भोट माग्नु पऱ्यो आफूलाई केही थाहा छैन है कि नथिङ के दाइ हुन्छ नि त्यो बेला त म कस्तो बोल्दै नबोल्ने अहिले यत्तिको बोल्न त आइरहेको हो कि म त अति नबोल्ने हो अनि मलाई अनि त्यही भएर आइडलको अस्ति भर पनि भेटेको थिएँ कि आइडलको मेम्बरहरू अनि कस्तो बोल्ने भएको यार के नि भन्छ कि बोल्दै नबोल्ने दाइ म त कोठा कोठामै एकचोटि खान निस्किने हुन्छ नि अनि ग्रुप भए पनि भेट्ने बोल्ने म नर्मल बोल्ने त्यस्तो धेरै बोल्नै नपर्ने कि